मानिसले जब मलाई तिरस्कार गर्छ, जब मेरो विरोध गर्छ, जब मेरो आलोचना गर्छ भनेदेखि मैले त्यसलाई कसरी प्रेम गर्नु, मैले त्यसमाथि कसरी विजय हासिल गर्नु, कसरी म मेरो हृदयलाई शुद्ध पार्न सक्छु। मेरो विरोधमा मानिस बोलिरहेका छन् भनेदेखि मैले कुन प्रकारको जीवनशैलीबाट ती मानिसहरूप्रतिको व्यवहारमा शुद्धता अपनाउन सक्छु। परमेश्वरको सामनेमा म मेरो हृदय शुद्ध बनाएर कसरी जान सक्छु। मानिस जन्मसिद्धै अथवा परमेश्वरले मानिसलाई बनाउँदाखेरि नै तिरस्कारको लागि बनाएको होइन मित्र, प्रेमको लागि, स्वीकारको लागि, आदरको लागि, इज्जतको लागि बनाएको हो। परमेश्वरले आदमलाई बनाउनु भयो र साह्रै रहरलाग्दो बनाएको थियो। त्यसपछि आदमको जीवन साथी हब्बालाई बनाउनु भयो। त्यो देख्ने बित्तिकै आदम एकदमै खुसी भयो र त्यसपछि आदम हब्बाको जीवनमा जुन प्रकारको स्वीकार, प्रेम र त्यसपछि परमेश्वर पनि तिनीहरू सँगसँगै संगति गर्नुहुन्थ्यो। त मानिसको स्वभाव नै संगति गर्नु, प्रेम प्राप्त गर्नु, प्रेम लिनु र दिनु र परमेश्वरसँग जस्तो प्रकारको एउटा शुद्ध सम्बन्ध मानिसको थियो, त्यस्तै किसिमले मानिस बीचमा पनि असल सम्बन्धको लागि बनिएको प्राणी भएको कारण यसले तिरस्कारलाई राम्रोसँग स्वीकार गर्न सक्दैन। तिरस्कृत हुनु, आलोचित हुनु, कसैको गाली बेइज्जती खानु यो हाम्रो लागि एकदमै दुःखलाग्दो अवस्था हो। चोट लाग्दछ हृदयमा, यो कहिले पनि निको नहुने सम्भावना हुनेछ। र जब मानिसबाट हामी तिरस्कृत हुन्छौँ, आलोचित हुन्छौँ र त्यस घाउलाई हामीले निको पार्न जानेनौँ भनेदेखि यसले हाम्रो आत्मिक जीवनमा अप्ठ्यारो ल्याउँछ र शरीरमा पनि यसले रोग ब्याजहरू निम्त्याउँदछ र जीवनको लक्ष्य र उद्देश्यमा पुग्न पनि यसले हामीलाई रोकिदिन्छ। त्यसै कारण यो डिभोसनमा यहाँको जिज्ञासाका साथसाथै तपाईँहरूका हाम्रा अनुभवहरूलाई पनि परमेश्वरीय वचनबाट कसरी त्यसमाथि हामी विजय प्राप्त गर्न सक्छौँ, त्यसलाई कसरी सकारात्मक रूपले लिन सक्छौँ भनेर छोटकरीमा यहाँको सामनेमा राख्न चाहन्छौँ। विशेष गरी यो आजको सामाजिक सञ्जाल सोशल मिडियाको संसार छ। तपाईँ हामी धेरैजना अहिले यहाँ यो डिभोसनमा भाग लिनको लागि पनि हामी हाम्रो सामाजिक सञ्जाल प्रयोग गर्दैछौँ। सोशल मिडिया नभएको भए हामी यस्तो संगति पनि गर्न पाउने थिएनौँ। र हामी सबैको आफ्नो फेसबुक प्रोफाइल हुन्छ, हामी त्यसमा आफ्ना चित्र, तस्बिरहरू, फोटोहरू राख्छौँ, आफ्ना विचारहरू पनि राख्छौँ भने त्यहाँनिर लाइक र डिसलाइक बटनहरू हुन्छन् युट्युबमा विशेष गरी। र त्यसपछि फेसबुकमा पनि तपाईँको प्रेम गरेको, मन पराएको, मन नपराए अथवा रिस उठेको, हाँसेको, ठट्टा गरेको सबै कुराहरू त्यहाँ तपाईँ आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। र त्यसपछि कमेन्ट बक्समा गएर तपाईँ कसैको भनाइप्रति सहमत हुनुहुन्छ अथवा तपाईँ त्यसको विरोध गर्नुहुन्छ। त्यसका साथसाथै सोशल मिडियामा एकदमै तुच्छ प्रकारको भाषा पनि मानिसहरूले प्रयोग गर्दछन्। तिरस्कृत मानसिकताले भरिएको भाषा त्यहाँ हुन्छ भने तपाईँलाई कस्तो लाग्छ? मानिलिनु तपाईँले राम्रो आफ्नो फोटो तपाईँ फेसबुकमा राख्नुभयो र त्यसपछि तल कसैले कस्तो कुरूप, तिम्रो तस्बिरै ठिक छैन, तिमी मान्छे नै त्यस्तो नराम्रो मान्छे हो कि पशु हो, यस्तो लेखेको पढ्दाखेरि जस कसैलाई पनि भित्र चसक्क चस्किन्छ। कसैले पनि भन्न सक्दैन मलाई त केही पनि हुँदैन। तर त्यो प्रतिक्रिया कसैले त्यस्तो प्रकारले दिन्छ भने त्यसमाथि कस्तो प्रकारको प्रतिक्रिया हामी गर्छौँ त्यसले हाम्रो जीवनलाई निर्धारण गर्दछ। मानिसले के गर्यो, तपाईको सोशल मिडियामा तपाईले लेखेका कुराहरूप्रति सबै स्वीकार गर्छन् भन्ने छैन। तपाईको फोटोलाई सबैले मन पराउँछन् नै भन्ने पनि छैन। त मानिसको प्रतिक्रियालाई जब तपाईले प्राप्त गर्नुहुन्छ त्यसप्रति तपाईको कस्तो प्रतिक्रिया छ त्यसले तपाईँ र मेरो आत्मिक, शारीरिक, मानसिक, सामाजिक जीवनमा उतार चढाव ल्याउने हो अथवा हामीलाई त्यसले उन्नतिको बाटोमा लैजाने हो निर्णय गर्दछ। त्यस विषयमा कुरा गर्दाखेरि हाम्रो जीवनको अन्तिम र उत्तम उदाहरण चाहिँ यीशु प्रभु नै हुनुहुन्छ।
बाइबलले बडो स्पष्ट भाषामा भन्छ, उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैले उहाँलाई तिरस्कार गरे। यूहन्ना 1:11 पद र यूहन्ना 6:40-41 पदबाट पनि उहाँलाई मानिसले इन्कार गरे। त्यसपछि मर्कुसको 6 अध्यायमा तपाईँ जानुभयो, त्यहाँ आफ्नो गाउँलेहरूले यीशुलाई इन्कार गरे। आफ्नै गाउँमा उहाँ जानुभएको थियो, त्यहाँबाट पनि उहाँ तिरस्कृत हुनुभयो। अगमवक्तालाई उहाँ प्रभुले भन्नुभयो, अगमवक्तालाई आफ्नो होम टाउन के भन्छ, आफ्नो गाउँमा आफ्नो घरमा आदर हुँदैन। यस किसिमले यीशु प्रभु मानिसबाट तिरस्कृत हुनुभएको थियो। यहाँसम्म कि 12 जना चेलामध्ये एकजनाले उहाँलाई धोका दिन्छ र अर्कोले पनि उहाँलाई म चिन्दिनँ भनेर तिरस्कार गर्छ। त ख्रीष्ट येशूलाई थाहा छ मानिसबाट तिरस्कृत हुँदा कस्तो महसुस हुन्छ। त्यहाँसम्म मात्र होइन, कल्वरी क्रुसमा यीशु प्रभु जब तपाईँ मेरो पापको लागि मर्दै हुनुहुन्थ्यो, झुन्ड्याइएको थियो, त्यति बेलामा परमेश्वरीय तिरस्कारलाई पनि उहाँले अनुभव गर्नुहुन्छ र भन्छ, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भयो। त्यो यीशु प्रभुलाई तिरस्कारको पुरा चोट अनुभव छ मित्र। त हामीले जब हाम्रो व्यक्तिगत जीवन जिउने शैलीलाई निर्धारण गर्न चाहन्छौँ भने ख्रीष्ट येशू हाम्रो त्यो अन्तिम र उत्तम उदाहरण हुनुहुन्छ। यदि प्रभु यीशु ख्रीष्ट तिरस्कृत हुनुभयो भनेदेखि तपाईँ र म को हौँ तिरस्कृत नहुने। हामी संसारमा सबैबाट हाई भएर कहिले पनि बाँच्न सक्दैनौँ। कहीँ न कहीँ हामीलाई मानिसले मन नपराएकै हुन्छ। अब अहिले यो भिडियो यहाँ बोल्दैछु, कसैलाई यो मन नपर्न सक्छ। सबैले मन पराउँछन् भने चाहिँ पक्कै पनि धेरैलाई मन पर्दैन। तपाईले जति नै राम्रो वाक्यांश लेख्नुहोस्, बोल्नुहोस्, कसैलाई मन पर्दैन। र यहाँसम्म कि तपाईका छोराछोरी छन् भनेदेखि तपाईँ एउटा आमा बाउको काखमा हुर्किरहेको बालक हो भने, जवान अथवा नाबालक हो भने पनि कता आमा बाबुले पनि 2-3टा छोराछोरीमा एउटालाई बढी प्रेम गर्ने, अर्कोलाई कम प्रेम गर्ने खालको वातावरण बनाइदिन्छन्। कहीँ न कहीँबाट मानिस तिरस्कारको अनुभव गर्दछ। विवाह विच्छेद भइदियो, धोका दियो, प्रेमिकाले धोका दियो, लोग्नेलाई छोडेर श्रीमती अर्कैसँग गयो, श्रीमती छोडेर लोग्ने अर्कैसँग गयो, बाउले घर छोडेर गयो। हरेक क्षेत्रमा तिरस्कार अनुभव हुन्छ मानवीय जीवनमा। त्यसपछि तपाईँ कुनै स्कुलमा पढ्नको लागि एप्लिकेसन दिनुभयो, त्यो स्कुलले भर्ना लिदिएन, रिजेक्ट गरिदियो, तिरस्कार भयो। कुनै कम्पनीमा काम गर्नको लागि, कार्यालयमा काम गर्न निवेदन दिनुभयो, काम पाउनु भएन, तिरस्कार नै हो। कुनै साथीभाइसँग मिलेर के काम गरौँ भन्दाखेरि त्यो साथीभाइले नै साथ दिएन, तिरस्कार नै हो। हर क्षेत्रमा हामी यो मानिसबाट तिरस्कृत भएर बाँच्नु पर्ने हुन्छ। अनि त्यो तिरस्कृत मानसिकता यदि हामी त्यसमाथि विजय भएनौँ भने त्यसले हाम्रो जीवनमा तितोपना उत्पन्न गरिदिन्छ। त्यसले मलाई मन पराएन, म त राम्रो छैन कि के हो, मेरा आमा बाउले नै मलाई भन्दा मेरो भाइलाई मन परायो अथवा दाइलाई मन परायो, दिदीलाई मन परायो, बहिनीलाई मन परायो, मलाई त मन पराएन। स्कुलमा पनि शिक्षकले व्यवहार गर्दाखेरि अलिकति राम्रो विद्यार्थीलाई अत्यन्तै माया गर्ने, मलाई चाहिँ शिक्षकले जहिले पनि गाली गर्ने, म त ठिक छैन कि के हो भनेर मानिस यदि त्यो तिरस्कारमाथि हामी सफल भएनौँ भनेदेखि कि त कसैसँग हामी राम्रो सम्बन्ध राख्न सक्दैनौँ। त्यसपछि सम्पूर्ण मानिसलाई हेर्दाखेरि सबै मानिसबाट हामी त्यसपछि डिस्टेन्ट, एकदमै त्यो मानिससँग घनिष्ठ सम्बन्ध, मानिससँगको माया, प्रेम, मित्रता, साथीभाइको त्यो मिठास हामी कहिले अनुभव गर्न सक्दैनौँ। यहाँसम्म कि लोग्ने स्वास्नी बीचमा पनि त्यो स्थिति आउन सक्छ, आफ्ना छोराछोरी आमा बाउ बीचमा पनि त्यो स्थिति आउन सक्छ भने अर्कोतिर जहिले पनि मानिसबाट स्वीकार हुनको लागि अब मानिसको मन जित्ने प्रयास गरिरहेको हुन्छौँ। मलाई कसैले मन पराइदियोस् भनेर हर प्रकारले हाम्रो जीवन जिउने लक्ष्य नै जे गर्दा पनि कसैले मलाई मन पराइदियो भनेर चिप्लो घसेर हुन्छ कि झुट बोलेर हुन्छ कि प्रिटेन्डिङ के भन्छ, आफूभित्र एउटा छ बाहिर अर्को प्रकारको रूप धारण गरेर हुन्छ। कसरी हुन्छ, मानिसको के भन्छ मन जित्न, मानिसलाई खुसी पार्न हामी व्यस्त हुन्छौँ तर आफ्नो जीवन जिउन बिर्सिहाल्छौँ। त तिरस्कारलाई हामीले जीवनमा राम्रोसँग सफलता हासिल गर्न सकेनौँ भनेदेखि
एकातिर हामी कुनै मानिससँग घनिष्ठ सम्बन्ध राख्न सक्दैनौँ, भोलि गएर विवाह पनि गर्न नसक्ने हुन्छौँ र बिहा गरिहालेको खण्डमा पनि त्यो विवाहमा एउटा आत्मीयता नहुन सक्छ भने अर्कोतिर जीवनभरि मानिसबाट मानिसको मन जित्नको लागि परिश्रम गर्दा गर्दै जीवन खुस्किन सक्छ। त मित्र, तपाईँ र मलाई यो जीवन एकचोटि मात्र दिइएको हो। यदि यो जीवनभरि हामी आफ्नो भित्रपट्टि जो म हुँ, जुन प्रकारको भावना ममा छ, जुन प्रकारको विचार अनुसार म जिउन चाहन्छु त्यो जिउन सकेन भनेदेखि यो जीवनको अर्थै के भयो र? अरूबाट टाढा भागेर, अरूबाट एकदमै असुरक्षित भएर, अरूसँग तितोपना राखेर जिउनु पनि जीवन होइन र जहिले पनि अरूलाई खुसी पार्नको लागि अरूले के भन्ला, अर्काले के सोच्ला, मैले यो गर्दाखेरि कसैले मन पराउँछ कि पराउँदैन भन्ने मात्रै हाम्रो विचार छ भनेदेखि त्यो पनि थक्का लाग्दो जीवन हुन्छ। त्यो मानिस कहिले खुसी हुँदैन, किनभने कसैले पनि सबै मानिसलाई खुसी पार्न सक्दैन। त अब तिरस्कार र तपाईँ मेरो आलोचना, तपाईँ मेरो विरोध गर्ने मानिसलाई हामीले हेर्ने दृष्टिकोण बदल्नुपर्छ। पहिलो कुरो, मानिलिउँ तपाईँ र मैले बचपनमा तिरस्कार अनुभव गरेका थियौँ। आमा बाउले हामीलाई जुन प्रकारको व्यवहार गर्नुपर्ने थियो त्यो गरेन। म मेरो आफ्नो उदाहरण भन्न सक्छु कि जन्मसिद्धै म मूला नक्षत्रमा जन्मेको एउटा तिरस्कृत बालक हो। बाबुआमाले हाम्रो सुदूरपश्चिमको चलन अनुसार यस्तो नक्षत्रमा जन्मेको बालकलाई ढल्काउनुपर्छ भन्ने चलन छ। त्यो ढल्काउनुका दुईटा अर्थ लाग्दछन्। एउटा चाहिँ पानीको ग्लास ढल्काइदिनु, पोखाइदिनु, त्यसलाई मर्न दिनु। दोस्रो, डाँडा पारे ढल्काइदिनु। डाँडा, त्यो बच्चा जन्मेपछि डाँडा पारे त्यो कहिल्यै घर नफर्किने गरी कसैको हातमा दिएर पठाइदिनु। त्यो जोगीले लगाओस्, मन्दिरमा राखोस्। देउबाहरू भन्ने त्यस्तै प्रकारका बालकहरूबाट हो। वेश्याहरूबाट जन्मेका र त्यसको साथसाथै मूला नक्षत्रमा जन्मेकालाई घरबाट अब कहिले पनि बाउको अनुहार नदेख्ने गरी ढल्काइदिनु भने जब तपाईँ 3, 4, 5 वर्षको 6 वर्षको उमेरको बालक भएपछि थाहा पाउँछ, ओहो म त यसरी चाहिँ बाबुआमाबाट म ढल्काइएको व्यक्ति, रिजेक्टेड, तिरस्कृत व्यक्ति रहेछु भनेपछि त्यो मानसिकता ममा यदि हावी हुन्छ भनेदेखि म जिउन सक्दिनँ। म जिउन नसक्ने अवस्थामा थिएँ। ख्रीष्ट येशूलाई चिनेपछि मात्रै मैले मेरो जीवनको अर्थ पाएँ। त तपाईँ र मेरो जीवनमा हामी तिरस्कारलाई कसरी, आलोचनालाई कसरी, कसैले हामीलाई गाली गलौज गर्छ भने त्यसलाई कसरी लिने त भन्दाखेरि पहिलो कुरो के याद गर्नुपर्छ भनेदेखि प्रभु येशूले भन्नुभयो तिमीहरूको शत्रुलाई प्रेम गर र तिमीहरूको खेदो गर्नेको निम्ति प्रार्थना गर। त प्रार्थना गर्दाखेरि के हुन्छ भनेदेखि हामी कहिले पनि त्यो व्यक्तिलाई घृणा गरेर प्रार्थना गर्न सक्दैनौँ। कसैलाई घृणा गर्छौँ भनेदेखि त त्यसको निम्ति प्रार्थना गर्ने, परमेश्वरको सामनेमा जाने त्यहाँ अनुमति नै छैन। हामीलाई घृणा गरेर कहिले पनि हामी अर्काको लागि प्रार्थना गर्न सक्दैनौँ। त त्यो हाम्रो विरुद्धमा गाली गर्ने व्यक्ति, हामीलाई तिरस्कार गर्ने व्यक्ति, हामीलाई खसाल्ने व्यक्ति, हाम्रो खैरो खन्ने व्यक्ति, हाम्रो लागि खाल्डो खन्ने व्यक्तिको लागि कसरी चाहिँ हामी प्रार्थना गर्छौँ भनेदेखि हामीमा दयाको भावना उत्पन्न हुनुपर्छ। घृणाको होइन, दया। कसैले मलाई गाली गर्दैछ भनेदेखि अब मैले त्यसको गालीलाई हेर्नुको सट्टामा त्यो गाली पछाडिको व्यक्तिलाई हेर्नु पर्यो, जुन व्यक्ति आफैमा बडो पीडित छ, दुखित छ। अङ्ग्रेजी शब्द छ हर्ट पिपल भन्न खोजेको कुरो, यदि म कसैलाई गाली गरेर दुःख दिँदैछु भनेदेखि म भित्र त्यो गाली छ, म गालीबाट परिभाषित भएको व्यक्ति हुँ। म आफैमा त्यो तिरस्कृत मानसिकताले म शिकार भएको छु। सायद मलाई बचपनदेखि कसैले तिरस्कार गरेको होला, गाली दिएको होला, बेइज्जती गरेको होला। त म भित्र अब यस्तो प्रकारको चरित्र निर्माण भयो, अब यसले गाली गर्नु बाहेक अर्कोलाई इज्जत दिन जान्दैन। त मैले कसैले मलाई गाली गर्छ भनेदेखि त्यो गालीभन्दा पारिपट्टि गएर त्यो तिरस्कृत, त्यो दुखित व्यक्तिलाई हेर्नु पर्यो। विचार यसको मानसिकता कति बिरामी रहेछ, यो व्यक्तिभित्र कति पीडा रहेछ, यसलाई दया गर्नुहोस् परमेश्वर भनेर त्यसपछि हामी प्रार्थना गर्न सक्छौँ। त्यो कुरोलाई देखाउन प्रभु येशूले यसरी भनेको छ। लुका 6 अध्यायको 43 देखि पढ्दैछु, 43, 44, 45 पद। कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। यो चाहिँ मानवीय चरित्रको बारेमा कुरा गर्दाखेरि हरेक रुख त्यसको फलैबाट चिनिन्छ। अब तपाईँले असल मानिस र खराब मानिस उसको फलबाट चिनिन्छ।
फल कहाँ देखा पर्दो रहेछ, पढ्दै जाउँ। किनभने काँडाको झाङबाट कसैले अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्दछ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। अब तपाईको चरित्र बाहिर छर्लङ्गै देखिँदैछ। कहाँबाट? किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। अब हेर्नुहोस्, तपाईलाई कसैले खसाल्दैछ, तपाईलाई कसैले गाली गर्दैछ, तपाईले जति नै राम्रो गर्दाखेरि त्यो व्यक्तिले त्यसको मुनि आलोचना नै, त्यसको विरोध नै गर्छ भनेदेखि अब तपाईलाई थाहा हुनु पर्यो कि यो व्यक्ति भित्र यस्तो प्रकारको चरित्र छ जसले ती वचनहरू बाहिर ओकेल्दैछ। यदि तपाईलाई कसैले गाली गर्दैछ भनेदेखि त्यो व्यक्ति दुष्ट चरित्रको व्यक्ति भनेर बडो यहाँ स्पष्ट भन्छ। दुष्टताले भरिएको हृदय छ भने मुखबाट दुष्टता नै निस्कनेछ। यदि असल थोकले हृदय भरिएको छ भनेदेखि त्यो व्यक्तिको मुखबाट असल थोक नै निस्कनेछ। त यहाँनिर तपाईँ पनि जो तपाईँ यो वचन सुन्दै हुनुहुन्छ अथवा पछि सुन्नुहुनेछ, तपाईको चरित्रलाई जाँच्नको लागि तपाईको बोली सुनेपछि पुग्छ। तपाईको बोली कस्तो छ, तपाईँ कस्तो प्रकारको व्यवहार गर्नुहुन्छ, साथीभाइसँग के बोल्नुहुन्छ, अर्काको बारेमा के बोल्नुहुन्छ। आजभन्दा झन्नै 6-7 वर्ष अगाडि हो क्या हो, मैले मेरो श्रीमतीको फोटो राखेको थिएँ। त्यो पनि एउटा मेमोरी, पुरानो फेसबुकको मेमोरी। कति वर्षपछि एउटा फोटो त्यहाँ, तपाईँलाई थाहा छ फेसबुकले तपाईँको मेमोरी दिन्छ। यो 7 वर्ष अगाडि आजको दिन के गरेका थियौँ हामीले त्यो आउँछ। मैले मेरो श्रीमतीको फोटो फेरि ओहो 7 वर्ष बितिसकेछ, बुढीसँग के भनेर त्यस्तै लेखेका थिएँ। नेपालमा लामो समय सेवा गर्दै आएका एउटा वरिष्ठ प्रभुका सेवकले झुटो आइडी बनाएर त्यसको मुनि लेखे, श्रीमती पुरानो भइसक्यो होला, अब त फेर्ने होइन त, पुरानो भयो होला नि श्रीमती पनि, अब फेर्नु परेन त। पछि त्यो आइडी पत्ता लगाउँदाखेरि ती व्यक्तिको रहेछ भन्ने कुरा मैले थाहा पाएँ र त्यसपछि मैले मेसेजमा उहाँसँग वार्ता गर्न खोजेँ। केही समय उहाँले 1-2वटा लाइन त उत्तर दिनुभयो, त्यसपछि थाहा पाउँछ कि क्या हो म को हुँ भनेर पछि त्यो आइडी नै उहाँले डिएक्टिभेट गर्नुभयो। त उहाँलाई थाहा छैन मैले चिनिसकेँ उहाँलाई भनेर। त्यसको केही वर्षपछि उहाँलाई पनि वाद लाग्यो। अब के भयो, मण्डलीको अनुशासनमा बस्नु पर्यो। त यहाँ देख्नुहोस्, मैले इज्जत गर्ने व्यक्ति हुन्, नेपालमा धेरैले इज्जत गर्छन् उहाँलाई अझै पनि। अब मण्डलीमा के भयो, अनुशासनमा बस्नु भयो, तरै पनि इज्जत छ अझै पनि। भने मैले मेरो श्रीमतीको फोटो फेसबुकमा त्यसरी अब 7 वर्षपछि नै हो के त्यस्तै लेख्दाखेरि उहाँले भन्नुभयो अब त श्रीमती पुरानो भयो, अब त फेर्नु पर्ला होइन, नयाँ श्रीमती पनि ल्याउनु पर्ला भन्ने व्यक्तिले के देखाउँदैछन्, त्यो दाइको भित्रपट्टि त्यस्ता दूषित भावनाहरू रहेछन्। त्यसै कारण उहाँले अरूलाई पनि हेर्दाखेरि त्यसरी नै हेर्नुभयो, जसको फलस्वरूप एक दिन उहाँलाई पनि त्यो बात लाग्यो। त्यसलाई अङ्ग्रेजीमा भन्छ प्रोजेक्सन। यदि म भित्र दूषित कुरा छ भनेदेखि म यो आफूलाई घृणा गर्छु, म त्यसपछि आफूलाई घृणा गरेको थाहा हुँदैन अनि अरूलाई त्यो कुरो म प्रोजेक्ट गर्छु, अरूको जीवनमा त्यो म छिड्का हाल्न चाहन्छु, अरूलाई आफूभन्दा गलत ठानेर आफू शुद्ध बन्न चाहन्छु। त्यसलाई भन्छ प्रोजेक्सन। त तपाईलाई कसैले गाली गर्छ भनेदेखि तपाईले थाहा पाउनु पर्यो यो व्यक्ति भित्र घिनलाग्दो कुरो छ, दुष्टता छ, दुःख छ, यो पनि सायद तिरस्कृत भएको थियो होला, यसको बचपनदेखि गाली खाएर हुर्केको थियो होला, यसलाई जीवनमा असल भन्ने कुरा थाहा छैन होला, यसकारण हे परमेश्वर यसलाई दया गर्नुहोस् भनेर तपाईको विरोध गर्ने, तपाईलाई तिरस्कार गर्ने, तपाईलाई खसाल्ने व्यक्तिमाथि विजय हासिल गर्नको लागि पहिलो कुरो याद गर्नु पर्यो उसको भित्र ठीक छैन, तर मुखबाट कहाँबाट, व्यवहारबाट कहाँ ठीक हुन्छ। नेपालमा थुप्रै यस्ता सेवकहरूसँग मैले पनि अनुभव गरेको छु। उहाँहरूले कहिले पनि त्यो मैले के लेख्दाखेरि केही न केही प्रकारले त्यहाँनिर नकारात्मक प्रतिक्रिया जनाउँछन् र त्यसको केही समयपछि जुन प्रतिक्रिया उहाँले मप्रति जनाएको थियो उहाँको जीवनमा प्रमाणित भएको देखिन्छ।
किनभने जे यहाँ छ त्यो मुखबाट निस्किन्छ र एक दिन दुई दिन मुखबाट निस्किँदै थालेपछि त्यो जीवनमा एक दिन यथार्थको रूपमा पनि बाहिर देखा पर्दछ। तपाईले पनि मानिससँग व्यवहार गर्दाखेरि आफ्नो चरित्र कस्तो छ भन्ने कुरा भित्र एकदमै कुहिएको छ, बाहिर लुकाउन खोज्नु भयो भने त्यो फ्याट्ट कतै कतैबाट मुखबाट निस्किहाल्छ। कसैले तपाईलाई गाली गलौज गर्दैछ, तिरस्कार गर्दैछ, अन्नेसेसरी आलोचना गर्दैछ भनेदेखि त्यसलाई दयाको भावनाले हेर्नुहोस्, बिचारा भनेर त्यसलाई प्रार्थना गर्नुहोस्। दोस्रो कुरो, यदि मलाई कसैले तिरस्कार गर्यो भनेदेखि अथवा म कुनै कार्यालयमा काम गर्न बडो खुसी थिए, त्यहाँ मलाई मेरो एप्लिकेसन इन्कार भयो, अथवा म कुनै स्कुलमा भर्ना हुन्छु भनेर जान खोजेको थिएँ, त्यहाँ मलाई एडमिसन मिलेन, कुनै व्यक्तिलाई साह्रै मन पराएको थिए, बिहे गर्ने प्रस्ताव राख्दाखेरि म त तँलाई मन पराउँदिनँ भनिदियो, तपाईले धेरै मन पराएको व्यक्तिले तपाईलाई भोलि गएर धोका दियो, त्यति बेलामा अर्को एउटा विचार हामीले लिनुपर्छ। त्यो चाहिँ हामी योसेफको जीवनबाट पाउँदछौँ। पुरानो नियममा उत्पत्ति 45 अध्यायमा जब योसेफलाई भेट्न उसका दाजुहरू जान्छन् र उसले आफ्ना दाजुलाई भन्छ, उत्पत्ति 45 को 8 पदमा, मलाई मिस्रमा बेच्ने तिमीहरू होइनौ, तर परमेश्वरले नै मलाई यहाँ पठाएको हो। अब दाजुहरूले उसलाई यहाँसम्म कि ज्यान मार्न खोजेको थियो, अन्तिममा मारेर केही फाइदा छैन, बरु यसलाई चाँदीका 20वटा टुक्रामा बेचिदिउँ भनेर बेचिएको व्यक्ति हो। जोसेफ भन्दा बढी तिरस्कृत कोही हुन सक्छ? जोसेफ भन्दा बढी रिस उठ्ने अधिकार कसैसँग छैन। उसका दाजुहरूले त्यस्तो दुष्ट काम गरेको थियो, उसले दुःख पाउनुसम्म पाएको थियो, तर तिनै दाजुहरू आएर भेट्दाखेरि उसले त्यसपछि उनीहरू आत्तिन्छन्, ला अब त बर्बाद भयो, सिद्धियो, यसले त हामीलाई मार्ने हो भनेर ठान्दाखेरि योसेफले भन्छ, तिमीहरू आफैसँग रिस नगर, मलाई मिस्रमा पठाउने तिमीहरू होइनौ, परमेश्वरले नै मलाई पठाएको हो। जब याकुबको मृत्यु हुन्छ, उत्पत्ति 50 को 20 पदमा फेरि ती दुष्ट दाजुहरू आएर भन्छन्, अब त ला बुवा मरेर गयो, अब त योसेफले हामीलाई बाँकी छोड्दैन होला, अब त बदला लिन्छ होला भनेर फेरि त्यो एउटा मेनिपुलेटिभ आत्मा ल्याएर उसको सामने गएर भन्छन्, हामी तपाईकै दास हुन्, हामीलाई माफ गर्नुहोस्, हाम्रो बुवाले यस्तो यस्तो भनेको थियो भनेर भन्दाखेरि सायद योसेफ हाँसेको थियो होला र भन्छ, हेर तिमीहरूले त मलाई हानि गर्न खोजेका थियौ, तर परमेश्वरले त्यही कुरो मेरो भलाइको लागि प्रयोग गर्नुभयो। तिमीहरूले यु इन्टेन्डेड टु हार्म मी बट गड हेज युज्ड इट फर माई गुड। हामी सबैको भलाइको लागि प्रभुले प्रयोग गर्नेछ। त अर्को कुरो, जब कोही व्यक्ति तपाईको विरुद्धमा आउँछ, जब तपाईलाई कुनै ठाउँमा ढोका बन्द हुन्छ, जब तपाईलाई कसैले छोडेर जान्छ, यी सबै परिस्थितिमा we have to have an attitude that God is working everything for my good। यो तपाईले कन्ठ गरेकै पद हुन सक्छ। रोमी 8 को 28 पदमा परमेश्वरको वचनले यसरी भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। त अर्को कुरो, एउटा कुरो त दयाको भावनाले, यो व्यक्ति विचार भित्र दुष्टताले भरिएको छ, बाहिर कहाँबाट राम्रो आओस्, त्यसकारण परमेश्वर यसको हृदयको दुष्टतामा परिवर्तन ल्याइदिनुहोस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ भनेदेखि। दोस्रो कुरो, यदि तपाईलाई आलोचना गरिरहेको छ, कसैले तपाईलाई छोडेर गएको छ, तपाईको निम्ति ढोका बन्द भएको छ भनेदेखि यो प्रभुको इच्छा मलाई बचाउनको लागि, यदि यो व्यक्तिसँग मैले बिहे गरेको भए मेरो जिन्दगी बेहाल हुने रहेछ, त्यसै कारण परमेश्वरले सायद त्यसले मलाई छोडेर जानको लागि नै योजना बनाउनु भयो। यदि मैले यो ठाउँमा काम गर्न थालेको भए मेरो जीवन नारकीय हुने रहेछ, त्यसै कारण परमेश्वरले त्यो बचाउनको लागि नै त्यो कम्पनीले मलाई इन्कार गर्यो। यो स्कुलमा भर्ना भएको भए म अप्ठ्यारो हुने रहेछ, त्यसै कारण त्यो स्कुलले मलाई भर्ना दिएन। हर क्षेत्रका निर्णयहरू, मोडहरूमा जे हुँदैछ परमेश्वरले मलाई बचाउनको लागि त्यो हुन दिनुभएको हो। आज कोही मान्छे मेरो विरोध गर्दैछ भनेदेखि त्यो केही उद्देश्य भएर नै परमेश्वरले त्यो हुन दिएको हुनुपर्छ भनेर परमेश्वरको भलाइमाथि विश्वास गर्न पर्यो। त तिरस्कार, आलोचना, विद्रोह अथवा विरोधमाथि विजय हासिल गर्ने पहिलो कुरो हाम्रो विरोधीलाई दयाको आँखाले हेर्नु पर्यो। दोस्रो कुरो
परमेश्वरको भलाइमाथि विश्वास गर्नु पर्यो कि जे हुँदैछ यो परमेश्वरको अनुमतिबाट मात्र भएको हो। यदि प्रभुको इच्छा थिएन भनेदेखि यो असम्भव, यो हुन सक्दैन। त्यो दृष्टिकोणले हामीले हाम्रा आलोचकहरूलाई, हाम्रा विरोधीहरूलाई हेर्छौँ भनेदेखि हामी त्यसपछि बिटर होइन बेटर बन्छौँ। बिटर भनेको तितोपना, बेटर भनेको उत्तम व्यक्ति। हाम्रो जीवनमा आएको तिरस्कार, आलोचना, विरोध, खेद, सतावट जति पनि छ, दुःख कष्ट जति पनि छ, त्यसले हामीलाई बेटर ह्युमन बिइङ बनाउनुपर्छ, बिटर होइन। बिटर भनेको मतलब त्यसपछि त सिद्धियो, हामी पनि भोलि गएर अरूलाई खसाल्ने, अरूलाई गाली गर्ने, अरूलाई बेइज्जत गर्ने व्यक्ति बन्छौँ। तर बेटर ह्युमन बिइङ भयो भने हामी अरूलाई बनाउँछौँ, अरूलाई उत्साह दिन्छौँ, अरूको जीवनमा आशा थपिदिन्छौँ। अरूले नराम्रै गरेको छ भनेदेखि पनि उसको नराम्रो पक्ष हेर्नुको सट्टामा राम्रो पक्ष हेरेर, ल भाइ बहिनी तिमीले यहाँनिर गल्ती गर्यौ तर तिम्रो जीवनमा यहाँ त कति राम्रो छ नि, तिम्रो गल्तीलाई नहेर, तिम्रो जीवनमा असल थोक छन् भनेर हामी त्यो व्यक्तिलाई उचालिदिन सक्छौँ, उठाइदिन सक्छौँ। तर हामी दुष्ट मनस्थितिको मानिस हो भनेदेखि कसैले असल गरे देखेपछि हामी सहन सक्दैनौँ। त्यसपछि त्यसलाई कसरी खसाल्ने, त्यसको विरोध गरेर हुन्छ कि, त्यसको आलोचना गरेर हुन्छ कि, त्यसको पछाडि कुरा काटेर हुन्छ कि, त्यो चाहिँ बिटर ह्युमन बिइङ हो। तपाईँ र मलाई परमेश्वर बेटर ह्युमन बिइङ बनाउन चाहनुहुन्छ। अनि त्यसको लागि हामी परमेश्वरको भलाइमाथि विश्वास, सबै कुराहरू मेरो जीवनमा जे हुन्छन्। मेरो छोराले एकपटक मलाई यसरी भनेको थियो, हामी कुरा गर्दै थियौँ, छोरा हेर मलाई 2001 मा अमेरिकामा वर्षको $40,000 स्कलरसिपको साथ भएर पिएचडी गर्नको लागि ढोका खुलेको थियो। तर एउटा पास्टरले अमेरिकन एम्बेसीमा मेरो विरुद्धमा चिठी लेखेको कारण, मुद्दा हालेकै कारण मलाई त्यहाँ जान पाएन। तिमीलाई अब यो कोरियामा धेरै लामो बस्यो, म त्यति बेला पढ्न गएको भए सायद तिमी पनि त्यहाँ गएर पढ्न सक्थ्यौ भन्दा उसले होइन बुवा, यदि तपाईँले त्यतिखेर अमेरिका गएको भए, अमेरिकामा म गएको भए एउटा साधारण अमेरिकन स्कुलमा पढ्थ्यौँ। अनि अब मेरो छोरा त्यस्तै डार्क छ, म पनि त्यस्तै अफ्रिकनकै सङ्गतमा लागेर बिग्रिन सक्थ्यो होला। तर कोरियामा त्यो उत्तम एउटा अमेरिकन मिसनरी स्कुलमा एउटा इन्टरनेसनल लेभलको एजुकेसन म अमेरिकामा पाउँदैन थिएँ। त्यसकारण डोन्ट रिग्रेट, परमेश्वरले जे गर्नुहुन्छ राम्रो गर्नु छ। कोरियामा म 5 क्लासदेखि 12 क्लाससम्म एउटा राम्रो अमेरिकन इन्टरनेसनल स्कुलमा पढ्न पाउनु, यो हाम्रो लागि अमेरिकाको एउटा पब्लिक स्कुलमा भएर पढ्नुभन्दा धेरै राम्रो हो बुवा भनेर त्यसले सम्झाओ। त्यहाँदेखि मेरो होस खुल्यो, हो God always uses whatever the devil tried to harm us with for our good. त्यस किसिमले मित्र, तपाईको जीवनमा यदि आलोचना खप्दै हुनुहुन्छ, विरोधी गर्दै विरोध छन्, तपाईलाई कसैले धोका दिएको थियो भनेदेखि त्यसबाट तितो व्यक्ति नबन्नुहोस्, मिठो व्यक्ति बन्नुहोस्। कसरी? ती व्यक्तिहरू, ती परिस्थितिमाथि दया गराउनु, दया देखाउनुहोस्। बिचारा यो पनि तिरस्कृत व्यक्ति रहेछ, त्यसकारण त्यसले मेरो जीवनमा यस्तो गर्यो, त्यो पनि भित्र दूषित व्यक्ति रहेछ, त्यसै कारण त्यो व्यक्तिको मुखबाट हातबाट दूषित काम बाहिर निस्क्यो। र दोस्रो कुरो, परमेश्वरले जे गर्नुहुन्छ मेरो लागि भलाइ गर्नुहुन्छ। शैतानले व्यक्तिको दुष्टतालाई मलाई नाश गर्न प्रयोग गरेको थियो होला, तर परमेश्वरले त्यही कुरो मेरो जीवनमा मेरो भलाइको लागि प्रयोग गर्न सक्नुहुन्छ। यो विचारद्वारा तपाईँ अगाडि जानुभयो भनेदेखि तपाईँ बेटर ह्युमन बिइङ बन्नुहुन्छ, स्वीट ह्युमन बिइङ बन्नुहुन्छ, तितो होइन मिठो व्यक्ति बन्नुहुन्छ। तपाईँ जहाँ जाँदा पनि मानिसले तपाईँलाई इज्जत गर्नेछन्। यसको मतलब सबैले गर्लान् भन्ने छैन, 1-2वटा व्यक्तिहरू जहिले पनि तपाईँको विरोधी निस्कनेछन्, तर अधिकांश मानिसहरूले तपाईँलाई मन पराउनेछन्, तपाईँको सेवा सङ्गतिमा मन पराउनेछन्, तपाईँको मित्रतासँग रमाउनेछन्, र तपाईँको परिवारमा पनि मिठास आउनेछ, र तपाईँको चर्चमा पनि मिठास आउनेछ। तपाईँ जहाँ जानुहुन्छ मिठो व्यक्ति हुनुहुन्छ, तितो व्यक्ति होइन।